यो हो बाँके जिल्लामा अवस्थित नरेनापुर गाउँपालिका कार्यालय। कुल 172.34 किलोमिटर क्षेत्रफलमा फैलिएको यस नरेनापुर गाउँपालिका उत्तरतर्फ बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिका, दक्षिणतर्फ भारतको सिमाना, पश्चिमतर्फ बाँके जिल्लाको डुडुवा गाउँपालिका र पूर्वतर्फ पनि भारतको सिमाना जोडिएको छ। यस गाउँपालिकामा 6 गाविस कटकुइयाँ, लक्ष्मणपुर, कालाफाँटा, नरेनापुर, मटहिया र गङ्गापुर रहेको छ। केही वर्षमा शिक्षा, स्वास्थ्य, सडक, बत्ती, सिँचाइ र चेतनामा कमी भएकै कारण नरेनापुरलाई बाँकेको कर्णाली भनिन्थ्यो। विद्यालय भए पनि गुणस्तरीय शिक्षा नहुँदा अधिकांश बालबालिका अध्ययनका लागि सीमावर्ती भारतीय विद्यालयमा आश्रित थिए। नरेनापुरका माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे लगतै त्यहाँका विद्यार्थीलाई जिल्ला सदरमुकाम नेपालगञ्ज वा भारतीय कलेज धाउनुपर्ने बाध्यता थियो। अहिले भने नरेनापुरमा त्यो अवस्था छैन। एकाउन्नवटा सरकारी तथा सामुदायिक विद्यालय रहेको नरेनापुरमा 28 मदरसा विद्यालय, 2 गुरुकुल विद्यालय र 21 सामुदायिक विद्यालय छन्। नरेनापुरमा स्थानीय सरकार स्थापनासँगै शिक्षाको दियो बाल्ने चुनौती जनप्रतिनिधिमा आइलाग्यो। शिक्षा बिना विकास असम्भव छ भन्ने बुझेका नरेनापुर गाउँपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र अन्य जनप्रतिनिधिले शिक्षामा भने विगत 8 विशेष जोड दिएका छन्। त्यसको फलस्वरूप 10 मात्रै पढाइ हुने नरेनापुर गाउँपालिकाको विद्यालयमा 2076-77 कक्षा 11-12 पढाइ सुरु भएको छ। अस्तव्यस्त गाईगोठ जस्ता देखिने विद्यालयहरू अहिले व्यवस्थित पक्की विद्यालय हो भन्ने चिनाउन पहेँलो कलर, विद्यालयका छानामा अनिवार्य जस्ता पाता लगाउने, विद्यालयमा फर्निचर, शैक्षिक सामग्री, खेलकुद सामग्री, खानेपानी, खेल मैदान, कम्प्युटर, इमेल, इन्टरनेट, आवश्यक शिक्षक दरबन्दीमा कमी हुन दिएको छैन भने पालिकाले विद्यार्थी बोक्ने स्कुल बस समेत व्यवस्था गरेको छ। पहिलाको अवस्था अहिलेको अवस्थामा धेरै परिवर्तन आएछ। जो चाहिँ पहिला दुर्गम नाम सुन्नु होला नरेनापुरको, अब सुगममा आइरहेछ। त्यस्तै स्कुलमा पनि जस्तै बिल्डिङको अभाव थियो त्यसले म बनाइरहेछु, अहिले पनि धेरैसम्म बनेको आवश्यकता छ। सरकारसँग अनुरोध पनि गरिरहेछु, यो सालमा पनि 2 एउटा बिल्डिङको लागि पैसा आएछ अनि 1 पनि आएछ, त्यसको प्रयास छ। बच्चाहरूको पर्सेन्टेज यति बढिसकेछ कि बस्ने ठाउँै छैन स्कुलमा। जो फेरि मेरो सरकारसँग अनुरोध गर्न चाहन्छु कि स्कुलमा जति लगानी गर्छ, अरू यो मैले निर्णय पनि गरेको हो कि यो 3 टाइममा म स्कुलमा लगानी गर्छु, स्कुल बनाउने अनि बच्चाहरूलाई पढाउने। कमसेकम तपाईँ जस्तै उहाँ पनि पत्रकार बनोस्, नरेनापुरको बच्चाहरू इन्जिनियर बनोस्, डक्टर बनोस्, यही प्रयास छ मेरो। मलाई लाग्छ प्रयास गरेपछि सफलता पनि हासिल हुन्छ। म बस चलाइरहेछु अहिले, उसको आवश्यकता पनि छ। उहाँ अरू पनि केही न केही योजना लाउँछु कि बच्चाहरू अरू होस् अनि केटीहरूको पर्सेन्टेज कम छ, उसलाई पढाउनलाई पनि योजना बनाइरहेछु यो साल बजेटमा राख्नु। त्यस्तो छ कि मदरसामा सुधार त भएछ, लेकिन मदरसासँग मैले अनुरोध गरिरहेछु कि तपाईँ धार्मिक कुरा हो 2 पढाउनु अनि उहाँलाई स्कुल पठाउनु सके, दिनभरि उहाँ वेस्ट टाइम वेस्ट हुन्छ। अरे साइकल दिएपछि मलाई लाग्छ अहिले केटीहरूको पर्सेन्ट 25% पुगिसकेको छ। अब योलाई बढाउनलाई यो सालमा फेरि पनि योजना बनाइरहेछु कि हाम्रो केटीहरूको श्री स्कुलमा केटाको मुकाबलामा पुगोस्। यो 7 40% क्रास भइसकेको छ केटीहरू पर्सेन्टेज। अब मसँग पैसाको अभाव छ, त्यस कारण योजना म बनाइरहेछु, लेकिन अगर सरकार पठाइदिन्छ त म वादा गर्छु, सरकारसँग वादा गर्छु कि नरेनापुरको हर परिवारमा पढाइ लेख्ने मान्छे पाउँछ। दलित समाजको मिटिङ गर्छु, उहाँको पनि बच्चाहरू आइरहेछ, त्यो सबै समाज मिलाएर मलाई लाग्छ एउटा एभरेज नरेनापुरको एकदम राम्रो चलिरहेछ। अब फेरि प्रयास गर्छु यो सालमा कि केटीहरूको लागि योजना बनाइरहेछु। नरेनापुर गाउँपालिका वडा नम्बर 6 4 सामुदायिक विद्यालय र 2 मदरसा विद्यालय र 1 गुरुकुल विद्यालय सञ्चालनमा छन्। वडाको भोजपुर स्थित जय किसान माध्यमिक विद्यालयले 2076-77 कक्षा 11 पढाइ सुरु गरेपछि यहाँ शिक्षाको दीप बल्न थालेको अभिभावक बताउँछन्। जनप्रतिनिधि आउनुभन्दा पहिले
एघार बाह्र पढ्न विद्यार्थी नेपालगञ्ज वा सीमावर्ती भारतीय विद्यालयमा जानुपर्ने बाध्यता थियो। छोरीलाई घरभन्दा बाहिर पठाउने संस्कार नभएकोले अधिकांश छात्रले एसी उत्तीर्ण गरेपछि पढाइ छाड्नुपर्ने हुन्थ्यो। यो वडामा कृषि क्षेत्रको सुधारका लागि कक्षा 9 देखि बाली विज्ञानको कक्षा सञ्चालनमा ल्याइएको छ। स्थानीय सरकारपछि यस वडाका सबैजसो सामुदायिक तथा सरकारी विद्यालयले अनुदान, शिक्षक दरबन्दी, भवन, शैक्षिक सहयोग निरन्तर पाइरहेका छन्। शैक्षिक रूपमा र अर्को मानवीय रूपमा सबै तरिकामा सहयोग भएको गाउँपालिकाले अनुदान दिने क्रममा अब सङ्घीय सरकारले पनि दिएछ अनि स्थानीय सरकारले पनि दिएछ। त्यस कारण 18 कोठा पाएको हुन्छ, कक्षा चर्पी पनि पाएको हो र कर्मचारी पनि हामी पाएको हौँ, शिक्षक पनि पाएको हुन्छ। अनि शङ्का चलिरहेछ त्यो हाम्रो यसै गाउँ यो तिन स्तरीय सरकार जुन हुनेछ स्थानीय सरकारको नै दिन हुन्छ। स्तर उन्नति गर्नमा पनि धेरै सहयोग भएको छ। पहिले यो 7 क्लाससम्म थियो, त्यसपछि 10 आयो, त्यसपछि 12 आयो छ। यो स्थानीय सरकारको गाउँपालिकाले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयको शिक्षामा जोड दिएपछि अभिभावकले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पठाउन थालेका छन्। भारतीय विद्यालयमा पढ्न जाने विद्यार्थीको सङ्ख्या समेत कमी आएको छ। गाउँपालिकामा सामुदायिक विद्यालयतर्फ 3 मावि, 1 आधारभूत र 17 प्राथमिक विद्यालय छन्। त्यसै गरी कक्षा 5 पढाइ हुने, 1 सहित कक्षा 3 पढाइ हुने 25 मदरसा गरी 28 मदरसा रहेका छन्। आज हाम्रो विद्यालय +2 चलेको पनि पालिकाकै सहयोगमा छ, अनि प्लस अहिले यो सिभिल इन्जिनियरिङ चलिरहेको छ हाम्रो विद्यालयमा, यसको पनि यो पालिकाको सहयोगबाट नै चलिरहेको छ। हामीसँग सङ्घीय अनुदान छैन, यसको पालिकाको अनुदान छ। पालिकाको अनुदानबाट सिभिल अनि +2 चाहिँ उतैबाट चलिरहेछ। प्लस हाम्रो विद्यार्थी सङ्ख्या अलिकति धेरै भएको हुनाले पनि पालिकाको सानो क्लासलाई प्राविलाई अनि निमाविलाई पनि अब बच्चाहरूको मात्रा धेरै भएको हुनाले एक्स्ट्रा चाहिँ टिचरको लागि पनि सहयोग गरिदिनु भएको छ। हाम्रो अपुग रकम चाहिँ दिनुभएको छ उहाँहरूले। यो भवन पनि जो बनेको छ यो पनि अब यो राष्ट्रपतिवाला भवन हो, अनि पर उताको पनि 2 कोठे भवन जो छ त्यो पनि बनेको छ त्यो बजेटमा। र अब अपुग बजेट भएको हुनाले त्यो काम बचेको छ, त्यसमा पनि बजेट चाहिँ पालिकाले दिने भनेर चाहिँ अब शिक्षकहरू यति धेरै शिक्षकहरू दिनुभएको छ उहाँलाई त हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्थानीय सरकारले हामीलाई मेन केन्द्रबिन्दु राखेर पनि हामीले गरेको छ यो, त्यही हिसाबले हामीलाई पालिकाले रिजल्ट पनि दिएका छन्। जुन तरिकाले पालिकाले आशा गरेको थियो हामीबाट उहाँलाई हामीले त्यस्तै उहाँलाई हामीले निराश गरेका छन् पालिकाले। नरेनापुर गाउँपालिकामा जनप्रतिनिधि आएपछि शैक्षिक सुधारका लागि बजेट विनियोजन भएको छ। शैक्षिक सुधारका लागि जनप्रतिनिधिले चासो राखेपछि विद्यार्थीको सङ्ख्या बढ्दै गएको छ नै शैक्षिक गुणस्तरमा समेत सुधार आएको छ। छात्रलाई विद्यालयमा टिकाइ राख्न गाउँपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत छात्रलाई साइकल वितरण समेत गरेको छ। छोरीलाई विद्यालयमा नपठाउने परम्पराको अन्त्य गर्न र भर्ना भएका छात्रलाई विद्यालयमा टिकाइ राख्न विभिन्न थरीका सहयोग प्रदान गरिँदै आइएको छ। नरेनापुर वार्ड नम्बर 4 सामुदायिक विद्यालय 3 र मदरसा विद्यालय 6 सञ्चालनमा छन्। वडाभित्रका विद्यालयमा फर्निचर, विद्यालय गेट, पर्खाल निर्माण, शिक्षक तलब, भवनहरूको रङ्गरोगनमा सहयोगका कामहरू भइरहेका छन्। गेटको निर्माण भएको छ र फर्निचरहरू जानेको तलब त हेर्दै नै रहेछ माथि कम्पल गर्ने लाइट जडान गर्नुपर्ने छ, त्यो लाइटको व्यवस्था गर्नुपर्ने छ र अहिले धारा थियो त्यो बिग्रेको छ, धाराको व्यवस्था गर्नुपर्छ। पालिकाले राम्रो शिक्षकलाई प्रोत्साहन र काम नगर्ने शिक्षकलाई नैसेतको व्यवस्था गरेको छ। विद्यालयमा नियमित आउने र शैक्षिक सुधार गर्ने शिक्षकलाई पुरस्कार र जेहेन्दार विद्यार्थीको शिक्षामा टेवा पुर्याउन छात्रवृत्ति प्रदान गर्ने नीति गाउँपालिकाले अघि सारेको छ। बालबालिकालाई निशुल्क र अनिवार्य शिक्षा दिने गरी नरेनापुरलाई साक्षर गाउँपालिका घोषणा गरिएको छ। शिक्षक व्यवस्थापनका लागि गाउँपालिकाले सहयोग गरेको छ भने कक्षा 11 सञ्चालनका लागि वडा कार्यालयले समेत आर्थिक सहयोग गरेका छन्। नरेनापुर वडा नम्बर 3 अहिले 4
चारवटा सामुदायिक विद्यालय र चारवटा मदरसा विद्यालय सञ्चालनमा छन्। स्थानीय सरकारपछि विद्यालयको भवन निर्माण, कोठा विस्तार, कक्षा स्तर वृद्धि, शिक्षक दरबन्दी थप, फर्निचर दराज, फिल्टर पानी, इन्टरनेट, टेबल कुर्सी थप र विस्तारमा पालिकाले सहयोग गर्दै आएको छ। हाम्रो जहिले मतलब जहिलेदेखि यो गाउँपालिका भएछ त्यहाँदेखि आजसम्म मेरो एउटा यो दुई कोठे भवन बनिएको छ। अरू गाउँपालिकाबाट मेरो विद्यालयमा कम्तीमा सर चार पाँच छवटा शिक्षक पनि छन्। त्यो गाउँपालिकाले तलब खुवाइरहेछ। एउटा दराज आएछ, एउटा यो राम्रोवाला चेयर पनि दिएछ पालिकाले, अनि पाँच छवटा प्लास्टिकको कुर्सी पनि आएछ। अरू सर यो खाने पानीको पनि यो मतलब धाराको लागि यो फिल्टर पानीको व्यवस्था गरेछ पालिकाले। इन्टरनेट पनि पालिकैको हो। अब साल सालभरिमा यो रिचार्जको लागि पैसा दिन्छ, त्यो पनि इन्टरनेटको व्यवस्था गरेछ। नरेनापुरमा पछिल्लो समय छोरीहरू पनि विद्यालय जाने क्रम बढेको छ। गाउँपालिकाले छोरीलाई शिक्षा दिने व्यवस्था विशेष योजना बनाएपछि अभिभावकले आफ्ना छोरीहरूलाई पनि विद्यालय पठाउन थालेका हुन्। गाउँपालिकाले छात्रलाई विद्यालयमा नियमितका लागि निशुल्क साइकल वितरण कार्यक्रम सञ्चालन गरेको छ। नरेनापुरका कक्षा 6 देखि 12 सम्म अध्ययनरत छात्रलाई निशुल्क साइकल वितरण गरिएको छ। तल्लो कक्षादेखि माथिल्लो उक्लदा विद्यालय छोड्ने क्रम बढेपछि गाउँपालिकाले छात्रलाई विद्यालयसँग जोड्ने उद्देश्यले 502 छात्रलाई साइकल वितरण गर्यो। वडामा हाम्रो विद्यालय म बनाउँछु भन्ने अभियान सुरु छ। नरेनापुर वार्ड नम्बर 2 6 मदरसा 3 सामुदायिक विद्यालय सञ्चालनमा छन्। वडाका विद्यालय र शिक्षा क्षेत्रको सुधार, विकास र गुणस्तरीयताका लागि स्थानीय सरकारले आर्थिक, प्राविधिक, भौतिक सहयोग गरिरहेको छ। शिक्षक हाम्रो चाहिँ 21 छोरी छन्। त्यसमा चाहिँ जापान दान र चाहिँ निजी स्रोतबाट चाहिँ चन्दाबाट पनि भवन दिएछ एउटा पहिला, अनि कम्प्युटर पनि दिएछ, किताबको पैसा पनि आउँछ, टिचरहरू दिएछ। बाल विकासदेखिको 4 सम्म त भए हुन्छ। अनि चाहिँ हाम्रो वर्दोर आरबी पनि छ, विद्यार्थी चाहिँ 700 छन्। शिक्षक हाम्रो 21 छन्। हाम्रो चाहिँ भवनको समस्या छ, भवनले गर्दा चाहिँ हाम्रो दिक्कत हुन्छ। बाँकेको नरेनापुर गाउँपालिकाले जिल्लामै पहिलोपटक स्कुल बस सञ्चालनमा ल्याएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई विद्यालय ल्याउन लैजान स्कुल बस सञ्चालनमा ल्याइएको हो। शिक्षामा सुधार नगर्दासम्म नरेनापुर पछि परिरहने भन्दै शैक्षिक सुधारका लागि स्थानीय सरकार लागेको छ। पालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था, आधारभूत तहमा विद्यार्थी भर्ना दर 100% पुर्याउने र परम्परागत शिक्षा विद्यालय औपचारिक शिक्षा प्रणालीमा आबद्ध गरिने, शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षकको दरबन्दी मिलान गरिने, माध्यमिक तहका विद्यालयमा विद्यार्थीको सङ्ख्याको अनुपातमा विज्ञान, अङ्ग्रेजी र गणित विषयका शिक्षक व्यवस्था गर्ने, कक्षा 12 सम्मका छात्र छात्रालाई निशुल्क पाठ्य पुस्तक र छात्रलाई निशुल्क सेनेटरी प्याड वितरण गर्ने, प्राविधिक शिक्षा सञ्चालन गरिने नीति लिएको छ। नरेनापुर वार्ड नम्बर 1 2 सामुदायिक विद्यालय र 4 मदरसा सञ्चालनमा छन्। यो क्षेत्रमा अहिले विद्यालयको भौतिक पूर्वाधार विस्तार र विकास तीव्र गतिमा भइरहेको छ। राम्रो कदम आएको छ, अलिकति बिस्तारै त्यो केटाहरू विद्यालय जान्छन्। हामीहरू र शिक्षक घर घर गएर सबै अभिभावकलाई देखि गरेछौँ कि आफ्नो बालबालिकालाई नियमित विद्यालय पठाउनु मेरो कलाकार। हाम्रो हामीहरूले आफ्नो 3 वडाबाट खेलकुदमा 2.5 लाख रुपियाँ जति। बाँकेको विकट नरेनापुर गाउँपालिकामा शैक्षिक स्तर सुधारका लागि स्थानीय सरकारबाट विभिन्न खाले पहल सुरु भएको छ। बगौडाको विकासको आधार नै शिक्षा भएकोले गुणस्तर सुधारका लागि निरन्तर छलफल, अन्तर्क्रिया र बहस हुन थालेको छ। सामुदायिक विद्यालयसँगै मदरसा र गुरुकुल धार्मिक शिक्षामा समेत वडा पालिकाले जोड दिएका छन्।
सामुदायिक विद्यालय मदरसा र गुरुकुल शिक्षा बीच समन्वय भइरहेको छ। सामुदायिक विद्यालय र मदरसा विद्यालय धेरै रहेको यो पालिकामा गुरुकुल शिक्षाको विकास र विस्तार समेत भइरहेको छ। चाहिँ श्री सन्तानेश्वर गुरुकुल पाठशाला नारायणपुर छ धुन्द्रा हो सर, र यहाँ चाहिँ नेपालको अन्तर्गत नै रहेर सर पाठ्यक्रम त्यही अनुसार पढाइ हुन्छ, र स्थानीय विषयमा हामी संस्कृत विषय राखेछौँ सर। सर शिक्षक सङ्ख्या अहिले चाहिँ 4 छ सर, अनि पढाइ बाल विकास कक्षा 1 र कक्षा 2-3 अहिले प्रोसेसमा छ सर। विद्यार्थी जम्मा सर 113 छ। 7 पढाइ सुरु हुन्छ सर, 11 छुट्टी हुन्छ, 9:30 हामी चाहिँ त्यो इन्टरभल गर्छ। यसको खास लक्ष्य यो हो सर, हाम्रो चाहिँ धर्मतिर जुन संस्कृति विषय गुरुकुल राखेछ सर, कि आफ्नो कम्तीमा धर्म जान्नु पर्यो सर, अहिले लोप हुँदै गइरहेछ त्यसको बारेमा जानकारी हुनु पर्यो। नरेनापुर गाउँपालिका सामुदायिक विद्यालय र मदरसा शिक्षा सुधारमा गाउँपालिकाले वर्षनी करोडौँ बढी लगानी गर्दै आएको छ। 21 सरकारी स्कुल, 28 मदरसा र 2 मदरसा र निजी स्कुल 2 रहेको पालिका स्थानीय सरकारपछि शिक्षामा गुणस्तरीयता आकाश पाताल भिन्नता छ। हरेक वर्ष पालिकाले विद्यालय तथा मदरसा मर्मत र रङ्गरोगन, विद्यालय अनुदान, निजी स्रोत, शैक्षिक सुधार कार्यक्रम, शिक्षक कर्मचारी दक्षता अभिवृद्धि कार्यक्रम, गाउँ शिक्षा योजना, प्रारम्भिक बाल शिक्षामा शैक्षिक सामग्री, विद्यालय पर्खाल निर्माणमा लगानी गर्दै आएको छ। सामुदायिक विद्यालय, बाल विकास केन्द्र र मदरसा भवन निर्माण, छात्र साइकल सहयोग, सूचना प्रविधि, सोलर जडान, फर्निचर निर्माण, निजी स्रोत शिक्षक तलब, मदरसा विद्यार्थी पहिचान कार्यक्रम, विद्यालय विद्यार्थी पहिचान गरिँदै आइएको छ। गाउँपालिकामा शिक्षाको समग्र विकासको निम्ति गाउँपालिकालाई नयाँ र गहन जिम्मेवारीहरू थपिँदै आएसँगै यहाँका विद्यालय भवनको स्वरूप बदलिए जस्तै विद्यार्थीको विद्यालय जाने, नियमित पठन पाठन गर्ने र परीक्षा फल समेत सुधार भएको देखिन्छ।